तपाईहरुको बेसिक ओभरअल स्यालेरी भनेको स्लोभेनियामा 700 देखि ट्याक्स चाहिँ 42% काट्ने रहेछ। स्लोभेनिया गएर के काम के फाइदा भन्नुहुन्छ भनेदेखि हैन। So hello and namaste everyone, it's me Ryder Zevil. I hope guys सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै नै छु हैन। So after a long time हजुरसँग फेरि जोड्न पाएको छु। मैले अस्ति Boeing को भिडियो हालेको थिएँ, ब्लग हालेको थिएँ। त्यसपछि तपाईहरुले धेरैले रिक्वेस्ट गर्नु भएको थियो स्यालेरीको भिडियो हाल्नु भनेर। अनि सो मैले चाहिँ अलिकति हाल्न पाएको थिएन, अनि हल्का म चाहिँ काममा बिजी भएको कारणले गर्दाखेरि त्यसैले आज पनि अध्यारो हुन्छ नि राति भिडियो बनाएर हालिरहेको छु सो तपाईहरुको लागि। सो गाइस धेरै क्वेशन आयो, कति बेसिक स्यालेरी कति छ अनि कस्तो छ स्लोभेनिया यताउता, मैले स्लोभेनिया कस्तो छ र के कोसिस गर्नुपर्छ भनेर चाहिँ अगाडि भिडियोमा हालेको छु। हेर्नु भएको छैन भने हेर्नु होला, लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला हैन। केसम्म म भिडियो धेरैभन्दा धेरै बनाएर तपाईहरुलाई इन्फर्मेसन प्लस ब्लगिङको भिडियो गर्नेछु हैन। अनि सो गाइज आज चाहिँ स्यालेरीको कुरा गरौँ है त। स्लोभेनियामा बेसिक स्यालेरी कति हुन्छ त? अब स्यालेरीको कुरा गर्नुपर्दा स्यालेरी कम्पनी अनुसार फरक हुन्छ है। तपाईहरुलाई म एउटा उदाहरण दिन्छु। फर एक्जाम्पल तपाईलाई 1075 या 1003 या 1050 समथिङमा तपाईले ओर कन्ट्र्याक्ट या साइन गरेर यहाँ आउनुहुन्छ। यहाँ आउँदाखेरि तपाईको स्लोभेनियाको प्रमुख बेसिक स्यालेरी भनेको चाहिँ 1203 रुपैयाँ हो। मिनिमम बेसिक स्यालेरी भनेको स्लोभेनियाको 1203 रुपैयाँ हो हैन, 1203 रुपैयाँ हो। अनि यति 1203 भनेपछि त नेपाली लगभग 1,50,60,000 हुन्छ। धेरै पैसा हुने रहेछ भनेर त्यो नसोच्नु होला, किनभने तपाईको मिनिमम स्यालेरी बेसिक स्यालेरी भने 1203 हो। त्यसमा ट्याक्स काट्छ, तपाईको ट्याक्स काट्छ। अझ मैले यहाँ लेखेर राखेको छु तपाईलाई के काट्छ भनेर हैन। तपाईको त्यो 1203 मा सुन्नु है त, ओभरअल मैले यहाँ लेखेर राखेको छु हैन के काट्छ भनेर। अब सकेसम्म इन्फर्मेसन दिँदाखेरि ट्रू इन्फर्मेसन दिउँ भनेर त्यसको लागि मैले आफैले यहाँनिर लेखेर तपाईहरुले के क्वेसन गर्नुभएको छ यहाँनिर लेखेर सकेसम्म समेट्ने कोसिस गरिरहेको छु हैन। सो ट्रू इन्फर्मेसन दिउँ भनेर चाहिँ मैले तपाईलाई यहाँनिर मैले लेखेको छु, त्यो तपाईहरुलाई भनिदिन्छु। तपाईहरुको मिनिमम बेसिक स्यालेरी भने 1203 हुन्छ हैन। 1203 मा तपाईको ट्याक्स काट्छ है, ट्याक्स काट्छ। ट्याक्स पछि पेन्सन काट्छ, पेन्सन पछि सोशल सेक्युरिटी फन्ड काट्छ हैन। त्यसपछि नेशनल इन्स्योरेन्स भनेर तपाईहरुको त्यहाँनिर काट्छ। ओभरअल ट्याक्स सोशल सेक्युरिटी अनि पेन्सन र नेशनल इन्स्योरेन्स गरेर तपाईहरुको स्यालेरीबाट ओभरअल 42% अर्थात 42% तपाईहरुको त्योबाट ट्याक्स काट्छ। फर एक्जाम्पल तपाईहरुको बेसिक 1203 स्यालेरी भयो भने 42% गर्नुस्, त्यसमा लगभग 500 रुपैयाँ तपाईको ट्याक्स काट्छ हैन तपाईहरुको सरकारले प्लस हैन। अब यत्रो धेरै काट्ने रहेछ यो देशमा गएर के फाइदा भन्नु होला, त्यसको बारेमा पनि म तपाईहरुलाई बुझाउँछु हैन, भन्ने छु। सो तपाईहरुको 42 ओभरअल हेर्दाखेरि है कसैको अब त्यसमा कम पनि हुन सक्छ र धेरै पनि हुन सक्छ। ओभरअल हेर्दाखेरि 42%। अब मेरो स्यालेरी सिट हेर्दाखेरि 42% काट्छ हैन 1203 मा। अनि तपाईको 1203 मा 42% काटेपछि तपाईको लगभग 6-700 स्यालेरी आउँछ, समथिङ 6-700। त्यसमा तपाईलाई फुडको दिन्छ भनेको तपाईलाई कम्पनीले खानाको लागि दिन्छ हैन, खानाको पैसा दिन्छ लगभग 100 देखि 200 को बीचमा दिन्छ। अब कसैले कुनै कम्पनी अनुसार हुन्छ त्यो पनि है, सबैले 100 देखि 200 दिन्छ भन्ने पनि हुँदैन, किनभने कसैमा 50 रुपैयाँ देला, कसैले 100 देला, कसैले 200 देला हैन, त्यो दिन्छ। त्यसपछि तपाईहरुको प्लस अकोमेन्डेसन भनेको बस्नको लागि कम्पनीले, यदि कम्पनीले बस्न दिएको छ भने सधैँ छ हैन। यदि त कम्पनीले तपाईहरुलाई बस्न दिएको छ भने तपाईलाई बस्नको लागि पैसा दिदैन, र यदि बस्न दिएको छैन भने तपाईहरुलाई अकोमोडेसन भनेर तपाईहरुलाई कम्पनीले दिन्छ, बकाइदा दिन्छ हैन। पकाइदा पैसा दिन्छ प्लस अब 100 देखि तपाईलाई 200 को बीचमा दिन्छ हैन किनभने अलि भाडा पनि महँगो छ यनेर पर व्यक्ति भनेको एउटा फ्लाइटमा एक जना बस्दा लगभग अब हामीले त हामीलाई त कम्पनीले तिर्दिन्छ हामी कतिमा बसिछौं त्यो मलाई थाहा छैन मेरो साथीले भने अनुसार उनीहरुले एउटा एक फ्लाइटमा 4 जना बस्छन् भने 4 जना 2 जना 6 जना बस्छन् भने पर व्यक्ति 180 रुपैयाँ युरो तिरेको छन् हैन 180 युरो तिरेको छन् त्यसैले अब त्यो तपाईहरुलाई कम्पनीले पे गर्छ अनि त्यो तपाईहरुको स्यालेरीबाट जादैन हैन अब यदि कम्पनीले दिएन भने तपाईलाई बेसिक स्यालेरीबाट तपाईहरुको बढेर अलि धेरै भएर आउँछ प्लस गाइज है तपाईहरुलाई ट्रान्सपोर्टेसन पनि दिन्छ है For example, तपाईलाई कम्पनीले तपाईलाई ट्रान्सपोर्टेसन दिएको छैन भने तपाईलाई एभरेजमा 30 रुपैयाँ देखि 50 रुपैयाँ दिन सक्छ हैन कम्पनीले महिनाको 30 देखि 50 अब अलि लामो उते छ भने 100 रुपैयाँ देख्ला 200 देख्ला त्यो कम्पनी अनुसार हुन्छ ट्रान्सपोर्टेसनको पनि दिन्छ ढुक्क हुनु हैन तपाईहरुको मिनिमम बेसिक स्यालेरी 1203 भए पनि तपाईहरुको स्यालेरी भनेको लगभग 1300 देखि 1400 हुन्छ हैन 1300 देखि 1400 1500 या कम्पनी अनुसार छुट्टै हुन्छ तपाईहरु हैन अब त्यसमा 42% माइनस गर्नु हैन कति आउँछ भने तपाईहरुको 42% माइनस गरेर आउँदाखेरि खानाको या कम्पनीले दिएको छ भने खानाको माइनस गरेर आउँदा बस्नको माइनस गरेर आउँदाखेरि तपाईहरुको बेसिक ओभरअल स्यालेरी भनेको स्लोभेनियामा 700 देखि 900 तपाईको बेसिक स्यालेरी ओभरअल हेर्दाखेरि तपाईहरुको जति भए पनि 1300 1400 1500 या 1000 या जति 1200 भए पनि तपाईहरुको सबै जोडेर आउँदाखेरि तपाईहरुको 700 देखि 900 आउँछ तपाईको बेसिक हैन अब त्यसमा तपाईलाई 2000 रुपैयाँ दिएको छ भने 2000 रुपैयाँ दिएको छ भने सबै काटेर आउँदा 1200 नकमाउने पनि छैन नि धेरै छन् मैले कुरा गरेको चाहिँ बेसिक स्यालेरीको कुरा गरिरहेको छु हैन तपाईहरुले स्लोभेनियामा कमाउँदाखेरि तपाईको हातमा या ब्याङ्कमा आउँदाखेरि तपाईहरुको 700 देखि 900 को बीचमा आउँछ है यति कुरा चाहिँ बुझ्नु याद गर्नु अनि त्यसमा गाइस के लाग्छ भने तपाईहरुले सोध्नु भएको छ कति खानाको कति लाग्छ के लाग्छ कस्तो छ भनेर मिनिमम तपाईलाई अब यदि धेरै खर्च गर्नुहुन्न या एक टाइम या दुई टाइम खानुहुन्छ भने तपाईलाई 100 युरो देखि 120 30 युरो भित्रमा तपाईलाई एक महिनाको ग्रुपिङमा खानुहुन्छ यदि तपाईहरु ग्रुपिङमा खानुहुन्छ भने पर व्यक्ति तपाईको 100 देखि 125 30 सम्म तपाईको एक महिनाको राशन जान्छले हुन्छ हैन यदि रासनको कुरा गर्नु पर्दाखेरि अलिकति महँगो नै छ लगभग तपाईहरु एउटा चिकनलाई 6 देखि 8 रुपैयाँ छ भने नेपाली एउटा चिकन 2 केजी को चिकनलाई लगभग यहाँ 13-1400 नेपाली पर्छ हैन त्यसैले अलिकति महँगो छ त्यसैले तपाईहरुको एभरेजमा 100 देखि 130 भित्रमा रासनको लागि मात्र है तपाईको बाहिरी खर्च मैले भने हैन 100 देखि 130 रुपैयाँ तपाईहरुको खर्च हुन्छ हैन मिनिमम अब म्याक्सिमम अझ धेरै त्यो गर्नुहुन्छ भने त्यो भन्दा धेरै पनि हुन सक्छ सो गाइज अनि अर्को कुरा गरौं तपाईहरुको खर्च त्यो राशन 100 देखि 130 सम्म राशन भयो भने तपाईलाई एक्स्ट्रा खर्च भनेको फर अब तपाईलाई कहीं जान मन लाग्ला अनि केही रमाइलोहरु गर्न मन लाग्ला सम टाइम बियरहरु खानुहुन्छ भने बियर खानुहुन्छ होला हैन अब हुन्छ नि त सबैको अब त्यही उते गर्दाखेरि मिनिमम तपाईको 100 युरो सकिएला अब त त्यो खर्च चाहिँ त्यो मैले एक्ज्याक्ट 100 युरो भनेको हैन एक्ज्याक्ट 100 युरो भनेको अब तपाई त्यो फेरि तपाईहरु जोगाउनु हुन्छ म घरमा पैसा पठाउँछु या म ऋण गरेर आएको छु भनेर सबैले जोगाउन चाहनुहुन्छ भने त्यो भन्दा अलि धेरै जोगिन्छ किनभने तपाईहरुलाई 50 रुपैयाँ पनि 50 रुपैयाँमा पनि महिना टर्छ के यताउता हिँडेर उयो गरेर 20 30 रुपैयाँमा टर्छ के खानुहुन्न के गर्नुहुन्न या मार्केट गरेर के सामानहरु लिनुहुन्न धेरै खर्च गर्नुहुन्न भने तपाईहरुलाई 50 त्यो खानाको 130 भनेपछि 100 देखि 130 भनौं 180 मा तपाईको एक महिना टर्छ फर एक्जाम्पल तपाईको सबै काटेर 900 स्यालेरी आयो भने खर्च उते गरेर 700 700 देखि 750 तपाईको पैसा बच्छ हैन सबक नेपालमा अहिले युरोको रेट घटेर 39 40 कति रुपैयाँ छ मिनिमम या तपाईले म्याक्सिमम 1 लाख रुपैयाँ सम्म तपाईले घरमा पढाउन सक्नुहुन्छ है यदि तपाईको 900 स्यालेरी आयो भने अब 800 आयो भने त्यसलाई त्यहाँ माइनस गर्नुस् र 700 आयो भने त्यसलाई त्यहाँ माइनस गर्नुस् हैन यदि तपाईको 1000 तोक्या छ भने 1000 नै स्यालेरी दिन चाहिँ यहाँ पाइदैन तपाईहरुको ओर कन्ट्याक्टमा 1000 तोक्या हुन्छ मिनिमम हैन त्यसमा उठ्यो गर्न त्यो 1000 दिन पाइदैन यहाँ बेसिक स्यालेरी भने 1200 छ 1200 मा 42% ट्याक्स माइनस गर्नुस् अनि या तपाईहरुको त्यसपछि खानालाई 150 देखि 200 महिनाको छुट्याउनुस् त्यसपछि बाँकी भएको तपाईलाई त्यहाँ आउँछ हैन अनि फर एक्जम्पल तपाईलाई बेसिक स्यालेरी मात्र दिन्छ भन्ने छैन कम्पनीले है फेरि थोरै हुने रहेछ स्यालेरी स्लोभेनिया गएर के काम भन्न सक्नु होला भन्नु होला तपाईलाई बेसिक स्यालेरी नै दिन्छ भन्ने छैन तपाईको 1300 हुन सक्छ 1400 हुन सक्छ तपाईको एजेन्ट अनुसार एजेन्टमा भर पर्छ हैन बेसिक स्यालेरी भनेर 1000 1500 या 1400 सम्म दियो भने तपाईहरुको मिनिमम 800 देखि 900 रुपैयाँ आउँछ 900 आयो भने पनि तपाईले 150 जति खर्च गरेर 750 भने 1 लाख रुपैयाँ नेपालमा पढाउन सक्नुहुन्छ अब त्यो तपाईहरुको कम्पनीमा भर पर्छ र एजेन्टमा भर पर्छ एजेन्टले कति खान्छ हामी डाइरेक्ट कम्पनीसँग हाम्रो लिंक हुँदैन हैन मिनिमम अब हामी आउने भनेको यहाँको एजेन्टलाई कन्ट्याक्ट गरेर हो अनि यहाँको एजेन्ट हुन्छ नेपालको एजेन्टसँग सरकार भएन हैन यहाँको एजेन्टले तपाईहरुको खाइदिन्छ अब सो गाइज हैन अब ट्याक्स चाहिँ 42% काट्ने रहेछ स्लोभेनिया गएर के फाइदा भन्नुहुन्छ भनेदेखि हैन तपाईहरुलाई एउटा खुसीको कुरा छ के कुरा छ भने तपाईको ट्याक्स तपाईलाई 1 वर्षमा या 6 महिनामा स्लोभेनियन सरकारले रिटर्न गर्दिन्छ हैन तपाईले त्यो 6 महिनामा नै झिक्न सक्नुहुन्छ एप्लाई गरेर तपाईको ट्याक्स रिटर्न आउँछ सब पुरै आउँदैन तपाईको 1 वर्षमा गर्नुभयो भने 800 देखि तपाईको ट्याक्स 1200 आउँछ हैन 800 देखि 1200 ट्याक्स रिटर्न आउँछ तपाईहरुको जुन काटिराख्नु भएको छ नि 1 वर्षसम्म नेपाल स्लोभेनियन सरकारले तपाईको स्यालेरीबाट ट्याक्स काटेको छ भने त्यो रिटर्न आउँछ हैन 800 देखि 1200 मा तपाई 12 महिनाको ट्याक्स रिटर्न आउँदा 800 देखि 1200 सम्म तपाईको रिटर्न आउँछ हैन तपाईले अनलाइन एप्लाई गर्नुपर्छ मलाई ट्याक्स मेरो ट्याक्स रिटर्निङ भनेर एउटा एप्लिकेसन छ फाइल छ त्यसमा तपाईले आफ्नो जब डिटेल्स र आफूले काटेको सबै हाल्दाखेरि तपाईहरुले हालेपछि तपाईहरुको लगभग 15 दिन जति प्रोसेस भइसकेपछि स्लोभेनियन सरकारले तपाईलाई 8 देखि 1200 रुपैयाँ तपाईको अकाउन्टमा रिटर्न गर्दिन्छ हैन अब यदि तपाईले 6 महिना झिक्नु भयो भने 6 महिनामा पनि ट्याक्स रिटर्न पाउनुहुन्छ तपाईले यदि म ट्याक्स 6 महिनामै झिक्छु आफूले तिरेको ट्याक्स भन्नुहुन्छ भने तपाईलाई 400 देखि 600 को बीचमा आउँछ 6 महिनामा पनि तपाईले एप्लाई गरेर त्यो झिक्न सक्नुहुन्छ हैन त्यो मोस्ट इम्पोर्टेन्ट र फाइदाको कुरा भने त्यो छ गाइज हैन अब तपाईले ट्याक्स तिर्नु भयो त्यसमा तपाईलाई पेन्सन आउँछ भलिपर्सी पेन्सन तपाईहरु फर एक्जम्पल यहाँ स्लोभेनिया बसेर तपाईले 60 वर्षसम्म काम गर्नुभयो भने स्लोभेनियन सरकारले तपाईलाई 60 वर्ष पुगिसकेपछि त्यही तपाई अहिले ट्याक्समा काटेको पैसाबाट तपाईलाई पेन्सन दिन्छ हैन अनि सोशल इन्स्योरेन्स हुन्छ अब तपाईको हेल्थ इन्स्योरेन्स सेक्युरिटी सबै गरी सबै काट्छ सबै सरकारले दिन्छ सो गाइज धेरैले मेसेज गर्नुभएको थियो बेसिक स्यालेरी कति भनेर अनि त्यसमाथि मैले भिडियो बनाउन नि पाएथेन आज पनि राति बनाइराछु देखिराख्नु भएको छ हैन सो यही नै हो बेसिक स्यालेरी भनेको तपाईहरुको मिनिमम तपाईहरुले कमाएर 700 देखि 900 भित्रमा तपाईको स्यालेरी आउँछ चाहिँ कम्पनी अनुसार र एजेन्ट अनुसार स्यालेरी निदो हुन्छ अब तपाईको एजेन्टले कति खान्छ र तपाईलाई कति स्यालेरी दिन्छ भन्ने हुन्छ अब यहाँ कम्पनीले 1203 मात्र दिन्छ कि 1300 1400 1500 दिन्छ त्यसमा कम्पनीमा भर पर्छ हैन So guys, त्यही नै हो बेसिक मैले बेसिक स्यालेरी भनिहाले 1203 छ तपाईहरुले तपाईहरुको 42% ओभरअल सबै ट्याक्स काट्दा 42% काट्दाखेरि तपाईको 700 देखि 900 को बीचमा आउँछ हैन तपाईहरुको एकदम बेस्ट छ फ्युचरको लागि हैन पछिको लागि यहाँ देखि अरु देश जान सक्नुहुन्छ सेन्जेन कन्ट्री हो हैन मैले जस्ट बेसिक इन्फर्मेसन दिएको अब यसमा केही लागू केही रुल्सहरु आयो घट्यो या बढी भयो या केही भयो भने म फेरि अर्को भिडियो बनाउने छु र यसपछि तपाईहरुलाई भ्लग आउँछ एउटा भ्लग हेर्नु होला सबजनाले लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्दिनु होला र कस्तो लागिराछ भिडियो भन्दिनु होला हैन कमेन्ट गर्दिनु होला सबजनाले माया गर्नुभएको छ कमेन्ट गर्नुभएको छ र इन्स्टा आईडी छ तल केही सोध्नु पर्यो भने भन्नु होला तर गाइज प्लिज मेरो मेन पावर छैन जस्ट मैले बेसिक इन्फर्मेसनहरु तपाईहरुलाई मैले खोज्दाखेरि स्लोभेनियामा एउटा भिडियो थिएन के म आउँदाखेरि एउटा भिडियो थिएन सो त्यसैले तपाईहरुलाई मैले कति सक्छु त्यो जानकारी दिम भनेर मात्र भिडियो बनाइराछु सो आई होप गाइज सबजनालाई मैले बुझाउन सके होला या तपाईहरुले कति बुझ्नुभयो मैले कति बुझाउन सके त्यसको लागि अब त्यो हजुरहरुलाई थाहा छ हैन सो गाइज आई होप मैले तपाईहरुलाई मेबी स्यालेरी को बारेमा कन्फर्म गर्दै होला है बुझाउन सके होला आई होप मलाई लाग्छ अब यदि बुझ्नु भएको छैन भने मेसेज गर्नु होला कमेन्ट गर्नु होला म अर्को भिडियो बनाउँछु सो होप यु गाइज एन्जॉय दिस भिडियो लाइक कमेन्ट शेयर सब्स्क्राइब टु माइ च्यानल यत्रो बेरसम्म हेर्नुभयो त्यसको लागि धेरै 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 धन्यवाद गाइज स्टे ट्युन स्टे सेफ बाइ बाइ गाइज लभ यु